नायक पल शाहको बयान, पीडितसँग प्रेम सम्बन्ध थिएन, कर्णनीको आरोप झुट। पल शाहको खातामा रहेको 20 लाख रोक्का राख्न सरकारी वकिलको माग। पीडितलाई क्षतिपूर्ति भरपाई गर्नुपर्ने भन्दै पलको ग्लोबल र एनएमबी बैंकको खातामा रहेको 20 लाख रोक्का। पल शाह प्रकरणमा घटना भएको मितिमा नाबालिग गायिका 16 वर्षभन्दा कम देखियो, 14 वर्षसम्मको कैद माग दावी। माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई, एमसीसी बारे निर्वाचन पछि मात्रै बोल्छु, अहिले बोल्दैन। काङ्ग्रेस नेतालाई वर्षमान पुन अनन्तको चेतावनी, सत्ताबाट सडकमा पुर्याउन सक्छौँ, धेरै जोरी नखोज्नु। सुदूरपश्चिम सत्तामा नेतृत्व खोज्दै काङ्ग्रेस, नदिने स्वरमा माओवादी केन्द्र। होलीमा उशृङ्खल गतिविधि गरेको आरोपमा काठमाडौँबाट 129 जना पक्राउ। साथै प्रदेशमा केन्द्रीय नेता खटाउने नेकपा एकीकृत समाजवादीको निर्णय। तिनैवटै निर्वाचन क्षेत्रमा तालमेल गर्ने प्रधानमन्त्री शेरबहादुर देउबाको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई आश्वासन। नेपालमा अमेरिकी सेना आउने कुरा भरम मात्रै हो। गृहमन्त्री बालकृष्ण खाँड। बौद्धमा होली खेल्दा घरको छतबाट खसेर किशोरी घाइते। भिरबाट खसेको ढुङ्गा लागेर 2 लेखमा 1 जनाको मृत्यु। पीर गीत चुनावको मुखमा माओवादी केन्द्रलाई बदनाम गर्न ल्याइएको हो। माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा। माओवादी केन्द्रको संसदीय दलको निर्णय, पार्टीबाट राजीनामा दिएका कर्णाली प्रदेशका ठम्बर बहादुर विष्टलाई 3 दिनभित्रमा राजीनामा फिर्ता लिन आदेश। स्थानीय निर्वाचनबारे धारणा बनाउने नेत्रविक्रम चन्द विप्लवको पार्टी नेकपाको बैठक बस्दै। चुनावी तालमेलमा प्रचण्डको रणनीति, मन एउटासँग तन भने अर्कैसँग। माओवादी केन्द्रले बनायो नेत्री रेणु दाहाललाई चितवनको इन्चार्ज। माधव कुमार नेपालको पार्टीलाई चुनाव जित्न दिँदैनौँ। एमाले नेता शङ्कर पोखरेल। धमाधम उडान विस्तार गर्दै नेपाल एयरलाइन्स। खिचिट्युरी गर्ने केपी शर्मा ओली तत्त्वको निर्वाचनमा हरिबुजोक हुन्छ नेता माधव कुमार नेपाल। चुनावी रणनीतिबारे छलफल गर्न एकीकृत समाजवादीको सचिवालय बैठक बस्दै। फागुमा रङ्गियो काठमाडौँ, 2 वर्ष फिक्का रहेको फागु यसपालि भने जम्यो बसन्तपुरमा विशेष रौनक। होलीमा हुन सक्ने दुर्घटना न्यूनीकरणका लागि उपत्यकामा ट्राफिक चेकजाँच कडा। प्रधानमन्त्री शेरबहादुर देउबालाई केपी शर्मा ओली प्रचण्ड मिल्न सक्ने डर। एमाले निर्वाचन जितेको अवस्थामा समाज बाँच्न लायक हुँदैन नेता माधव कुमार नेपाल। काठमाडौँमा पैदल यात्रुलाई ठक्कर दिएर भागेका बस चालक कास्कीबाट पक्राउ। होलीकै दिन आयो निकै दुःखद खबर। रौतहटमा गाडीको ठक्करबाट 2 जनाको मृत्यु, 2 प्रहरी घाइते। मोरङका सत्रपालिकाका प्रमुख भन्छन् फेरि चुनाव लड्ने हो। मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलको एमाले नेता विष्णु पौडेललाई चेतावनी, कालीगण्डकी डाइभर्सन कुनै पनि हालतमा हुन दिँदैनौ, 1 हप्तामै लाइसेन्स दिने विभागको तयारी। ओलीको लोभलाग्दो सक्रियता, स्वास्थ्यको प्रवाह नगरी देश दौडाहा, 18 घण्टासम्म खटाई। एकीकृत समाजवादीका वडा अध्यक्ष एमालेमा फर्किएपछि माधव कुमार नेपाल चिन्तित। सीमानामा हुने अपराध नियन्त्रणका लागि नेपाल भारतका सुरक्षा अधिकारीहरू बीच छलफल। आफै भाडा बढाउने यातायात व्यवसायीको यस्तो चेतावनी। र नायक पल शाह विरुद्ध पीडित पक्षले फेरि गरायो अर्को मुद्दा दर्ता। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेश हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरहरूबाट सुरु गरौँ। दर्शकबिन, अभिनेता पल शाहले 15 वर्ष 8 महिना 4 दिनकी बालिकालाई करडी गरेको कुरालाई अस्वीकार गरेका छन्। नवलपुर जिल्ला अदालतमा दर्ता गरिएको अभियोग पत्रमा बयान दिँदै पल शाहले करडी गरेको कुरालाई अस्वीकार गरेका हुन्। पलले 2078 सालको वैशाख महिनामा तनहुँमा म्युजिक भिडियोको सुटिङ सकिएको 2-3 महिनापछि पीडितले आफूलाई फोन गरी बाहिर सम्बन्धलाई लिएर चर्चा भएको बताएपछि आफूहरूबीच विवाद भएको जानकारी दिएका छन्।
विवाद बढ्दै जाँदा तिमी आफ्नो तरिकाले गर म भनी वाद विवाद भएको केही समयमा पीडितको तर्फबाट प्रहरीमा उजुरी परेको उल्लेख गरेको बयानमा भनिएको छ। रिसोर्टमा आफूले पीडितलाई मादक पदार्थ सेवन गराई जबरजस्ती करणी गरेको भन्ने बेहोरा झुटो भएको उनले बयानमा भनेका छन्। म र पीडित बीच प्रेम सम्बन्ध थिएन भनेर उनले बताएका छन्। दर्शकबिन यसैबीच यता भने एक नाबालिका गायिकामाथि बलात्कार गरेको आरोपमा प्रहरी हिरासतमा रहेका कलाकार पल शाह, पूर्णविक्रम शाह दोषी ठहर भएको अवस्थामा 12 वर्षदेखि 14 वर्षसम्म कैद सजाय हुने भएको छ। दर्शकबिन शाह विरुद्ध बिहिबार जिल्ला अदालत नवलपुरमा मुद्दा दायर भएको छ। प्रहरीले अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको फाइलको अध्ययन सकेर मुद्दा दर्ता भएको जानकारी भएको छ। शाह विरुद्ध बालिकालाई बलात्कार गरेको कसुरमा सजाय हुनुपर्ने माग सहित मुद्दा दर्ता भएको छ। तर शाहले भने आफूमाथि लागेको बलात्कार आरोप अस्वीकार गरेका छैनन्। उनले प्रहरी समक्ष दिएको बयानमा झुटा उजुरी दिएर फसाउन खोजिएको समेत दाबी गरेका छन्। दर्शकबिन तपाईहरूले यसको बारेमा के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा गर्नुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले 5 वर्षका लागि सडकमा पछारिएको काङ्ग्रेसलाई आफूहरूले सत्तामा पुर्याएको टिप्पणी गरेका छन्। तर आफूहरूले भुइँ चढाएर सडकबाट सत्तामा पुर्याएको काङ्ग्रेसका केही नेतामा उन्माद देखिएको भन्दै वर्षमान पुन अनन्तले आक्रोश व्यक्त गरेका छन्। उनले माओवादी केन्द्र र सत्ता गठबन्धन आबद्ध अरू दललाई सार्वजनिक टिप्पणीमा समेत हेप्ने र अपमान नगर्न चेतावनी समेत दिएका छन्। पुनले सत्तामा रहेकालाई सडकमा रहेकालाई सत्तामा पुर्याउने हैसियत आफूहरूको रहेकाले विचार गरेर बोल्न आग्रह समेत गरेका छन्। 5 वर्षका लागि सडकमा पुगेको काङ्ग्रेसलाई भुइँ चढाएर हामीले सत्तामा पुर्याएका हौँ। आज फेरि केही काङ्ग्रेस नेताहरूमा सत्ता उन्माद देखिएको छ। माओवादी लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै वर्षमान पुन अनन्तले यस्तो बताएका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्ता गठबन्धन दलका नेताहरूबीच सार्वजनिक मञ्चमा सवाल जवाब चलिरहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवाले 3वटा तहमा चुनावी तालमेल गरेर अगाडि बढ्ने आश्वासन दिएका छन्। देउवाले बिहिबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई बालुवाटार बोलाएर सत्ता गठबन्धन दलहरूबीच चुनावी तालमेल हुनेमा आशंका नगर्न आग्रह गरेको बालुवाटार स्रोतले दाबी गरेको जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बिहिबार फागु पूर्णिमामा मनाउने क्रममा उशृङ्खल गतिविधि गरेको आरोपमा काठमाडौँबाट 129 जना पक्राउ परेका छन्। महाराजगञ्ज बौद्ध गौशाला बानेश्वर कालीमाटी स्वयम्भू बालाजो लैनचौर दरबार मार्ग जनसेवा लगायतको क्षेत्रबाट उनीहरूलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिषद टेकुका एसपी दिनेश राज मैनालीले जानकारी दिएका हुन्। दर्शकबिन यसैबीच काठमाडौँको बौद्धमा होली खेल्ने क्रममा घरको छतबाट खसेर एक किशोरी गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। सिन्धुपाल्चोक स्थित भोटे चौर घर भएकी 18 वर्षीय विनिता चौलागाई घाइते भएकी हुन्। 11 कक्षामा अध्ययनरत किशोरी बौद्धमा डेडामा बस्थिन्। दक्षिण ढोका स्थित आफन्तको एक तले घरको छतमा होली खेल्दा उनी लडेकी हुन्। उनको अहिले मित्र पार्क स्थित दीर्घायु अस्पतालमा उपचार भइरहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। दाजुसँग डेरामा उनी बस्दै आएकी थिइन् तर उनी गम्भीर घाइते भएकी हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्ण बहादुर महराले चुनावको मुखमा माओवादी केन्द्रलाई बदनाम गर्ने योजनाका साथ पीर गीत ल्याइएको गम्भीर आरोप लगाएका छन्। गीत ल्याउनुमा गायक प्रकाश सपुतको भन्दा साम्राज्यवादी शक्तिको भूमिका बढी रहेको भन्दै उनले यस्तो आरोप लगाएका हुन्। बुटवलमा बिहिबार आयोजित लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उनले माओवादी विरुद्ध विगतदेखि नै साम्राज्यवादी शक्ति लागिरहेको भन्दै उनले यस्तो बताएका छन्। उनले भने चुनावको मुखमा आएर प्रकाश सपुतले जुन गीत बजारमा ल्याएका छन् त्यो गीत उनले ल्याएका होइनन्। माओवादीलाई कसरी कमजोर पार्न र सिद्ध्याउन सकिन्छ भन्ने गुरु योजनाका साथ साम्राज्यवादी शक्तिले ल्याएको उनले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता ढुङ्गा प्रहार गरी श्रीमतीको हत्या गरेको अभियोगमा बागलुङमा 1 जना पक्राउ परेका छन्। 42 वर्षीय श्रीमती तिला नेपालीलाई ढुङ्गा प्रहार गरी हत्या गरेको अभियोगमा बागलुङ नगरपालिका 14 नमुना गाउँ बस्ने 55 वर्षीय रत्नबहादुर नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। गम्भीर घाइते तिलाको धौलागिरी अस्पताल बागलुङमा उपचारको क्रममा मृत्यु भएको थियो।
दर्शकबिन पछिल्ला 2 वर्ष कोरोना भाइरसका कारण फागु पूर्णिमाको रौनक फिक्का रहेको थियो। यसपाला भने रङमा मस्त रङ्गिएको छ। काठमाडौँ उपत्यका राजधानीका मुख्य शहरी क्षेत्रमा मानिसहरू समूहमै रमाउँदै रङ र पानी खेलिरहेका छन्। भित्री सहरको चोक चोकमा गीत घन्काउँदै नाचगान गर्नेहरू पनि उत्तिकै देखिएका छन्। काठमाडौँका ठमेल बसन्तपुर क्षेत्र विशेष रहेको छ। 2 वर्ष फिक्का फिक्का महसुस भएको फागुमा यसपालि भने मानिसहरू मस्त तरिकाले झुमिरहेको देखिएको छ। साथै काठमाडौँमा ट्राफिक प्रहरीले कडा परीक्षण समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लगाउँ। होलीकै दिन निकै दुःखद खबर रहेको छ। रौतहटमा गाडीको टक्करबाट 2 जनाको मृत्यु भएको छ भने 2 जना नेपाल प्रहरी घाइते हुनु भएको छ। रौतहटको वृन्दावन नगरपालिका 6 हर्षामा चन्द्र निगाहपुरबाट गरुडतर्फ जाँदै गरेको 17 नम्बरको महेन्द्र पिकअपको टक्करबाट वृन्दावनका 37 वर्षीय जितेन्द्र पटेल र 27 वर्षीय हरिकुमार ठाकुरको मृत्यु भएको रौतहट प्रहरीले जानकारी दिएको छ। प्रहरी चेकिङमा गाडी अनियन्त्रित भई सोही स्थानको पान पसल र मोटरसाइकलमा समेत टक्कर दिएको प्रहरीले जानकारी दिएको छ। गाडीको टक्करबाट प्रहरी चौकी हर्षितमा कार्यरत प्रहरी सहायक निरीक्षक उपेन्द्र प्रसाद यादव र प्रहरी जमान मुर्तुआज अन्सरी घाइते भएको जानकारी दिएको छ। ठक्कर दिने गाडी र चालक प्रहरी नियन्त्रणमा रहेको प्रहरीले जानकारी दिएको छ। यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रले चितवन जिल्लाको इन्चार्जमा रेणु दाहाल र संयोजकमा आशरी अधिकारीलाई चयन गरेको छ। माओवादी केन्द्रको बागमती प्रदेश कमिटी बैठकले इन्चार्जको जिम्मेवारी दाहाल र संयोजकको जिम्मेवारी अधिकारीलाई दिएको छ। दाहाल भरतपुर महानगरपालिकी मेयर हुन् भने उनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। अधिकारी विद्यार्थी राजनीतिबाट आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन अन्ततः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाललाई चितवनमा इन्चार्ज बनाएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई चुनाव जित्न नदिने ठोकुवा गरेका छन्। अखिल नेपाल महिला सङ्घले बिहिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा उनले एकीकृत समाजवादी भविष्यमा अस्तित्व नै नरहने गरी अवस्था सिर्जना हुने बताएका छन्। अहिले हामीले माधव कुमार नेपालको पार्टीलाई किन मान्यता दिएका छैनौँ भन्दा त्यसलाई हराइदिने हो। भविष्यमा त्यो पार्टीको अस्तित्वमै नहरोस् भन्नका लागि हामीले चुनाव नजित्ने खालको स्थिति बनाउनै पर्छ, शङ्कर पोखरेलले बताएका हुन्। चुनावमा हारेपछि सो पार्टी एमालेमै सहमति हुने उनको दाबी रहेको छ। जसरी विगतमा नेकपा माले भन्ने पार्टी गठन भएको थियो, सबै चुनाव हराइदिएपछि के भयो उनले प्रश्न समेत गरेका हुन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 10 का वडा अध्यक्ष रत्नबहादुर बुढवा एमालेमा फर्किएका छन्। पार्टी विभाजनपछि एकीकृत समाजवादी रोजेका उनी बिहिबार पुनः एमालेमा फर्किएका हुन्। उनलाई एमाले प्रदेश इन्चार्ज यमलाल कण्डेलले स्वागत गरेका हुन्। बुढा एकीकृत समाजवादीका प्रदेश कमिटी सदस्य समेत रहेका थिए। यस्तै विभाजनपछि समाजवादी राज्यका वीरेन्द्रनगरका नेताहरू जागुराम थारू, कृष्णबहादुर थापा, विमला थापा पनि एमालेमै फर्किएको एमाले सुर्खेत जिल्ला प्रचार विभाग प्रमुख गङ्गाराम तिमाल सिन्हाले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवालाई ओली र प्रचण्ड मिल्न सक्ने चिन्ता बढेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न हतारिएका थिएनन्, तर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको जोडबलले प्रधानमन्त्री हुन पुगेका हुन्। प्रचण्ड आफैले देउवालाई आफूले प्रधानमन्त्री बन्न भन्नु परेको बताइसकेका छन्। उनले देउवालाई प्रधानमन्त्री बनाउन आफैले भूमिका खेलेको दोहोऱ्याउँदै भन्दै आएका छन्। देउवालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्नुमा केपी शर्मा ओलीलाई का कारण देखाएका छन्। एमाले र माओवादी एक बनाएका केपी शर्मा ओली र प्रचण्ड गत वर्ष अलग भएका थिए। पछिल्लो समय ओली र प्रचण्ड बीच तिक्तपूर्ण सम्बन्ध छ। एकले अर्कामाथि कठोर बोली बोल्दै आएका छन्, तर दुई नेताबीच संवादहीनताको आइसब्रेक भएको छ। उनीहरू विभिन्न माध्यमले संवादमा आउँदै रहेका छन्। आउँदो वर्ष तीन तहको चुनाव नजिकै गर्दा एमाले र माओवादी केन्द्रका केही नेताहरू ओली र प्रचण्ड मिलाउन सक्रिय भएका छन्। माओवादी नेता वर्षमान पुन अनन्तले एमालेसँग पनि तालमेल हुन सक्ने बताइसकेका छन्। प्रचण्डले आज बुटवलमा पत्रकारको प्रश्नमा एमाले
ओलीसँग तालमेल र सहकार्यको ढोका बन्द नभएको बताइसकेका छन्। उनले काङ्ग्रेसबाट लखेटिन थालेमा जे पनि हुन सक्ने भन्दै ओलीसँग चुनावी तालमेलको सम्भावना औँलाएका छन्। काङ्ग्रेसका पदाधिकारीहरू नै माओवादीसँग चुनावी तालमेल गर्न नहुने भन्दै बोलिरहेका छन्। तर सभापति प्रधानमन्त्री शेरबहादुर देउवाले त्यसो नबोल्न भन्दै आएका छन्। नेता रामचन्द्र पौडेल पनि तालमेलको पक्षमा छन्, तर काङ्ग्रेसभित्र तालमेलको विरोधमा आवाज बढ्दै गएको छ।